la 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 la. अहिले म चाहिँ घरमा सुतिरहेको छु है. हल्का धेरै राम्रो भएको लाउने जिउ धुने भइरहेछ है. छाती धुनेको देखिरहेछ. र उतापट्टिको रुमको भाउहरूलाई यो कोभिड देखेपछि मेरो घरको सबैलाई सम्झ भएको छैन. म अहिले त सुतिरहेछु. आज पिसिआर चेक गर्ने हुने कुरो छ. एकदम यो दुखिरहेको छ. बोल्नु पनि गाह्रो भइरहेको छ. बोल्नु पनि गाह्रो भइरहेछ साथीहरू है. आज पिसिआर गर्ने रिपोर्ट के आउँछ थाहा छैन. डर लागिरहेको छ कतै कोरोना पोजिटिभ देखाउँछ कि भन्ने डर एकातिर छ. डर नमान्नु त भएन, भए पनि डर छ. हेरौँ अब कोरोना पोजिटिभ आए पनि के लाग्छ. म आज पिसिआर गर्छ गर्दैछु. पिसिआर गरेपछि के आउँछ रिपोर्ट हेरौँ होला साथीहरू है. साथीहरू है पुरै जिउ एकदम दुखिरहेछ र जिउ दुखिरहेछ, छाती दुखिरहेछ. आज पिसिआर गरेको रिपोर्ट के आउँछ है. बोल्नु पनि सकिरहेको छैन साथीहरू. मेरो आँखाले आँसु आइरहेको छ. चेर चेर गरी पसिना आउँदा गयो. ज्वरो चाहिँ 100 छ है. हाम्रो घरमा चाहिँ सबै सुत्नु भएको छ. माथि हाम्रो घरभन्दा हाम्रो घर भाडामा बस्ने एउटा पार्लरको मान्छेलाई कोभिड देखियो थियो. कोभिड देखेपछि हामी पनि ब्रेनमा सुत्यौँ होइन. अब हेरौँमा त पिसिआर चेक गरेको छ होइन. के हुन्छ रिपोर्ट. म चाहिँ आफ्नै रुममा छु है साथीहरू. औषधीहरू चाहिँ टन्नै खाइया छ है. ड्रेनसम्म औषधीहरू टन्नै छ है. फलफुल त खाइएछ है साथीहरू. के बोल्न सकिरहेको छैन. भन्ने अरू चाहिँ बुमबाट बोल्छु. दराजबाट अनलाइन गरेको बुम चाहिँ आइसकेको छ भोकर है. ओके गाइज, क्वारेन्टाइनमै छु. जस क्वारेन्टाइनमै छु अहिले चाहिँ. हिजो पिसिआर चेक गर्दा कोरोना पोजिटिभ देख्यो. हल्का बोल्नु गाह्रो पनि भइरहेको छ. छाती दुखिरहेको छ साथीहरू. कदापि डराएको चाहिँ छैन, हिम्मत हारेको चाहिँ छैन. तातो पानी झोलिलो पदार्थ खाइरहेको छु. यही नै रहेको छु मैले आफ्नो पानी तताएर खानाको लागि चाहिँ किल्ती. हिजो बेलुका चाहिँ अलिकति गाह्रो हुन्थ्यो. घरिघरि चाहिँ गाह्रो चाहिँ हुन्छ. ज्वरो चाहिँ 102 आउँछ घरिघरि चाहिँ. छाती दुखिया छ घरिघरि. सास फेर्न गाह्रो भएको छ. डराउनु चाहिँ कति पनि डराएको छैन. उस्तै छ हाम्रो घरमा चाहिँ बहिनीलाई बाहेक अरू सबलाई कोरोना देखिएको छ. कोरोना पोजिटिभ. तर चाहिँ अरू त के नै भन्नु छ र. यस्तो बेलामा शुभकामना दिनेहरूको पनि धेरै खाँचो हुँदो रहेछ भन्ने कुरा महसुस भयो. अहिले कुरा चाहिँ यहाँ नखोलिहालौँ किनकि कुराले तिलले पहाड बनाउन सक्छ. त्यही भएर कुरा चाहिँ यहाँ नखोलिहालौँ. कस्तो भयो भनेर तपाईँहरूसँग व्यक्त गर्न पनि म सक्दिनँ. यस्तो बेलामा कस्तो हुँदो रहेछ भनेर म व्यक्त गर्न सकिरहेको छैन. मलाई भयो जस्तो अरूलाई नहोस् भन्न चाहन्छु. कसरी आयो कोरोना, कसरी सर्यो, जोगिँदा जोगिँदै पनि कसरी सर्यो त्यो चाहिँ थाहा भएन साथीहरू. अहिले म आफ्नै
कोठामा बसिरहेको छु, बस्दा बस्दा वाक्क लागिरहेछ। अब मोबाइल पनि कति हेर्नु, मोबाइल हेर्दा हेर्दै एकदम वाक्क बस्छु, बाहिर जानु छैन कहीँ। सेनिटाइजर लाएको लाग्छु, त्यसपछि औषधिहरू टन्नै छन् साथीहरू, भिटामिनहरू पनि छन्, टन्नै छन् औषधिहरू चाहिँ, अझ औषधिहरू त छन्। यो कोरोनाको बेलामा कस्तो हुँदो रहेछ भनेर तपाईँलाई सेयर गरौँ। जिउ हल्का दुख्ने, जिउ त डेन्जरली दुख्छ साथीहरू। मलाई चाहिँ जिउ चाहिँ करेन्ट लास्ट चाहिँ भइरहेको थियो, कतै घरमा करेन्ट लिक भएको छैन भनेर म सोचेको थिएँ। त्यसपछि श्वास प्रश्वासमा गाह्रो हुने, अनि स्वाद वा गन्ध हराउने, मलाई चाहिँ हल्का भइरहेको छ, पुरै भएको छैन। मलाई ज्वरो चाहिँ एकदमै आएको छ, टाउको दुख्ने, पुरै जिउ एकदम गलेको जस्तो हुने भइरहेको छ। बाटो हिजोबाट हल्का हल्का लाग्छ। यो चाहिँ पिसिआर गरियो साथीहरू, पिसिआर गरेको बेलुका रिपोर्ट आइहाल्यो। त्यसै पिसिआर कोरोना भएको भनेपछि मान्छेहरू त्यसै टाढा बस्दा रहेछन्, त्यो कुरो नि बुझियो। छिचिएर दुर दुर गर्नुभन्दा हौसला दिने काम चाहिँ गर्नुपर्ने रहेछ। महसुस गरियो, आफन्त पनि यस्तो बेलामा टाढिँदो रहेछन् भन्ने कुरो यहाँ नि बुझ्यो। अरू धेरै कुराहरू छन् तर खोल्न सकिनँ भने, कुनै बेला खोलाउँदा कोरोना जितिएछ भने यो ब्लग आउनेछ। कोरोना जित्न चाहिँ मलाई गाह्रो भइरहेको छ, पानी परिरहेको छ बाहिर सुनसान मान्छेहरू, यसरी कोभिड हुँदाखेरि यो समयमा टाटाडा बस्दा रहेछ। जो जो आउनुभयो उहाँहरूलाई चाहिँ एकदम विशेष धन्यवाद। कोरोना पोजिटिभ भइसकेपछि म उसमा चल्छ त्यो अस्पतालमा उपचार गराएको छु, बेड नपाएर तल भुइँमा ओछ्याएर सुतेको छु है साथीहरू। हल्का निको भइसकेपछि बसमा जलचित्र अस्पतालबाट बागलुङ राजमार्ग हुँदै घरतर्फ जाँदैछु। यो ड्रोन सट लिइरहेको छु। हाम्रो जाने मेन रोड चाहिँ असारको पहिरोले अवरुद्ध भएको छ। अहिले म बागलुङ राजमार्गबाट हिम्जा हुँदै ब्रन्चतर्फ जाँदैछु। यो मध्ये पहाडी लोकमार्ग हो, निकै मनोरम सुन्दर दृश्य देखिएको छ। र तपाईँहरू देख्नुहुन्छ यो एमडी भुटेकै मनसाथलाई, जुन यो मेरो मामुनी गाउँ पनि परिरहेको छ। हल्का निको भइसकेपछि पश्चिमाञ्चल क्षेत्र अस्पतालबाट म आएको ट्याक्सी पनि देख्न सक्नुहुन्छ तपाईँहरू, त्यहाँ एरोले देखाइरहेको छ, त्यही हो म आएको ट्याक्सी, जुन पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाटै ट्याक्सीलाई बुक गरेर घरतर्फ लगाइछु। अब ट्याक्सीभित्रबाट साइकल गरिरहेको छु, जस्तै सापुडा चौक भनिन्छ। खाली र म पछाडि बसिरहेको छु, ड्राइभरले अगाडि बढाउँदैछ, नयाँ ड्राइभर बाटो चिनाउँदै जानुपर्ने अवस्था। म गाह्रो भइरहेको छ, त्यही भएर म पुगिरहेको छैन, सम्पूर्णलाई मेरो भ्लगमा कन्टिन्यू गर्न चाहन्छु। म हस्पिटलमा एक रात बसिसकेपछि म घर आएको छु, सामान्य चेकअप पछि हल्का सुधार भयो, त्यसरी मैले घर आएको छु। अनि मैले यहाँ देख्न सकिन्छ सुक्खा रोटी, त्यसै गरी यहाँ देख्न सकिन्छ झोलिलो पदार्थ खाइरहेको छु,
र तातो पानी पनि एकदमै पिइरहेको छु। मलाई उही हुनबाट अलिक कम भएको जस्तो महसुस भइरहेछ। यसो स्वादको नहुने त मलाई केही पनि भएको छैन है, तर मेरो मम्मीले चाहिँ हल्का गाह्रो भइरहेछ, हल्का गाह्रो भएर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालतर्फ जाँदैछु म। अहिले पनि अक्षरको लेभल पुगेको छ, कुनै बेला अक्षरको लेभल नपुगेर कतिसम्म हुँदो रहेछ त्यो पनि हेरौँ। हामीलाई भोटो नजिसकेपछि हामी यसरी घुम्न सुत्नु बाँधिएका थियौँ मेट राखेर। अहिले मेरो बुवा त्यहाँ सुतिरहनु भएको छ, हामी आलो पालो गरेर हाम्रो मम्मीलाई चाहिँ मम्मीलाई कुरिरहेका थियौँ। रातभरि चाहिँ कुद्न पर्ने अवस्था थियो, अक्सिजन लगाइरहेको छ अहिले। मेरो अक्सिजनको लेभलहरू छोडेको छ, अहिले बढेको छ हल्का, 97 पुगिसकेको छ। कराइराख्दाखेरि हामीलाई सुत्नु कहाँ मेरो आउँछ, हस्पिटलको बसाइ साह्रै रमाइलो पाउँदो रहेछ। तपाईँलाई म सेयर गरिरहेको छु, यस्तो गाह्रो अवस्था कसैलाई पनि नपरोस्। यो कोभिड आइसियु हो, कोभिड आइसियु आइसोलेसन हुन्छ, मान्छेहरूको चापहरूसँग कति बढ्छ, मान्छे जबरजस्ती लापरवाही गरेर आएका छन्। हेर्नुहोस् यहाँ भएका सबै मान्छेहरू लापरवाही नै गरिरहेका छन्, यसले चाहिँ यसरी मान्छेहरू लापरवाही गरेर कोभिडको आइसियुको कोभिड आइसोलेसनको आइसियुमा यसरी मान्छे आउँछन् अनि कोभिड नलाए कसलाई आउँछ त। यस्तोसम्म हुन्छ हस्पिटलमा, धेरै जो रहेछ मान्छेको चाप। यस्तै छ मान्छेको चाप, बढी डर लाग्छ गर्ने मान्छे भएर यसरी हेलिकप्टरमै राखेर पठाउनु भएको पनि यो कोभिडको बिरामीहरू काठमाडौँ काम गरिरहेको छ। हेलिकप्टर मार्फत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको हेलिप्याडबाट हामीलाई निश्चय छलफल गरिरहेको छु। हल्का अलिक भइसकेपछि बाहिर अवसर गर्ने काम गरिरहेको दृश्यलाई मैले आफ्नो कैद गरिरहेको हो। हेलिकप्टरबाट आठौँ दर्ता ग्रान्डी हस्पिटल भन्ने मैले थाहा पाएको छु।